Kailash Magar from Kulung. हेलो एभ्रीवन नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला तपाईलाई मेरो अनदर ब्लगमा वेलकम छ है त सो आज चाहिँ म क्रेजी रिजर्भरमा आएको छु अनि यहाँ चाहिँ हाम्रो ग्रुप आइपुग्यो थियो तर म चाहिँ ढिलो सबैले छोडे सो होपफुली म क्याचअप गर्छु होला सो अहिले चाहिँ म बाटो लागिसकेको छु यो जति पनि यो क्रेजीको वरिपरि लगभग 10 km छ होला सो 10 km चाहिँ म हिँड्छु क्याचअप गरिन भने पनि केही छैन म एक्लै भए पनि यो दूरी चाहिँ पार गर्नेछु यस्तो रिजर्भरहरू चाहिँ सिङ्गापुरमा एकदमै धेरै छ अनि यो चाहिँ त्यसमध्येको एउटा हो जुन चाहिँ एकदम पुरानो रिजर्भर बिबिच बाटोमा यसरी ठाउँ ठाउँमा यो बस्ने ठाउँ पनि बनाइदिएको हुन्छ तपाईहरुलाई गलेको खण्डमा बस्न सक्नुहुन्छ अघि म त्यहीँबाट हिँडेको यसलाई एक चक्कर लगाएर बल्ल म यहाँ आइपुगेँ सायद 1 km जति हिँड्ने होला सो यहाँनिर चाहिँ अब दुईटा बाटो छुटिन्छ एउटा बाटो यो राइट साइडमा जान्छ भने अर्को बाटो चाहिँ लेफ्ट साइडमा जान्छ सो म चाहिँ लेफ्ट साइडतिर जान्छु मलाई लाग्छ आज चाहिँ क्याचअप गर्न सक्छु जस्तो चाहिँ लागेको छैन है किनभने उहाँहरू चाहिँ अघि 6:30 तिर हिँड्नु भएको अनि म चाहिँ अघि भल्ल 8 बजेतिर हिँडेको अनि उहाँहरू चाहिँ 10 बजे फर्किने भन्दै हुन्थ्यो अनि एक ग्रुप चाहिँ 12 बजे फर्किने भन्दै हुनुहुन्थ्यो तर हेरौँ कहाँसम्म सक्छु म क्याचअप गर्न अनि भ्याएको खण्डमा म ट्री टप पनि जानेछु अनि ट्री टपमा चाहिँ तपाईँहरूलाई के पाउँछ त्यो पनि म देखाउने छु है त यहाँनिर चाहिँ अब म चाहिँ ट्री टप वकतिर जान्छु ए फाइनली मैले मेरो भाइहरू भेटाएको छु कतिको क्यामेरा अरे भाइ भन्दै त यो कति गरेको चाहिँ कतिको क्यामेरा हो यो 840 740 ल है अब मैले चाहिँ 740 को किन्न सकेको छैन हैन मेरो चाहिँ यो सानो फोनबाट भइरहेछ मेरो फोन पनि सानो त हैन कुन फोन अरे यो साथी ल कमान्डर पो हुने मौका पाए त तैँलेहरूलाई भेटेर भाइले खाजा खायो अरे हिँडेको यहाँ ठुलीहरू सबै डान्सरहरू छ क्या हो हामी त डान्सर भइहाल्यो अब भाइ त यहाँ हिपहप ऱ्यापर यता भाइ चाहिँ हामी टोटली फिल्मी हो डान्सर त मजाक देखिएको हो अब हामी चाहिँ यहाँबाट ट्री टपमा जानेछौँ त्यस पछाडि चाहिँ हाम्रो अल द वे अघि म जुन ठाउँबाट आएको थिएँ त्यही ठाउँमा चाहिँ हाम्रो वकिङ चाहिँ इन्ड हुन्छ यो ट्री टपमा पनि फर्स्ट टाइम आएको है म चाहिँ यो बाटो कुद्नु नआएको फर्स्ट टाइम हो यहाँ आएको हाम्रो दुईजना भाइहरू त फर्स्ट टाइमै हो अब
म्याक्रेजी नै फर्स्ट टाइम। ल फाइनली हामी चाहिँ अहिले ट्री टपमा आइपुगेको छ। यहाँबाट हामी डाइरेक्ट अब कहाँ के कस्तो छ भन्दै हेर्दै जानेछौँ। ओ यहाँनिर चाहिँ भन्नुभयो हामी एकजना छिर्न दिँदैन, हाम्रो ग्रुप चाहिँ जम्मा सबै भेला हुनुपर्छ। ल भाइहरू छिटो आऊ। वाउ, यो ठाउँमा चाहिँ म अरू बेला आएको थिइनँ, यो फर्स्ट टाइम आज आएको छु। अनि अरू बेला पनि यो म्याक्रेजी चाहिँ आएको, तर यो ट्री टप चाहिँ आएको छैन। हामीलाई चाहिँ त्यहाँ पर विदाउट मास्क चाहिँ छिर्न दिएन होइन। अनि कुनै पनि म्युजिकहरू एलाउ नरहेछ भित्र। दिदीले हामीलाई एकदमै राम्रो भन्नुभयो। मेरो भाइहरू आफ्नै तालमा फोटो खिचिरहेका छन्। एक्चुअली मैले मेरो ग्रुप चाहिँ भेटाइनँ, तर पनि मैले मेरो भाइहरू भेटाएको छु 4 जना। सो उनीहरूसँगै जानेछु आजको दिन। अनि भरे 5 बजे गएर फेरि हाम्रो फुटसल छ। यतिको रुख काट्दिनु तर यो पुल साह्रै हल्लिन्छ होला यो ठाउँमा राख्नु। हामीले चाहिँ सोचेको थियौँ यो बाटो चाहिँ क्लोज छ भनेर, अब यो चाहिँ क्लोज थियो तर होइन रहेछ। ल फाइनली हामी एक्जिट भयो यहाँबाट। अब हामी चाहिँ वान वे हाम्रो इन्डिङ पोइन्टतिर बाटो लम्किनेछ। ल जाउँ है, अब जाउँ। सक्यो। हिरो भाइहरूले फोटो खिच्दैछ यहाँनिर। 77 भाइ हिरो। खोटाङ भोजपुर पर्दिङपुङ मगर मुस्ताङ कैलाश मगर। कहाँ गयो अर्को 2 जना चाहिँ? ठाडै उकालो छ उकालो। अब चाहिँ गएर बिचमा गएर चाहिँ नाच्नुपर्छ एकछिन। गुरुजीको भ्लगमा चाहिँ एकछिन हाम्रो डान्स चाहिँ थोरै जान्छ। ओके हुनु पर्यो नि होइन। ल फाइनली हामी चाहिँ अहिले तल आइपुग्यो। अब यहाँबाट हुन्छ हाम्रो रफ्तार अलिकति अफ अनि पसिनै पसिना भइरहेको छौँ हामी। अलमोस्ट अहिले चाहिँ 2 घन्टा हिँडिसकेको छौँ। 2 घन्टामा अब हामीलाई लगभग 1 घन्टा जति लाग्छ होला यो पाराले पर पुग्नको लागि चाहिँ। सतुवा भनेको या गीत लाउनुपर्छ, नेपाली गीत सुन्नुपर्छ, माया गर्नुपर्छ। ल भाइहरू नाच्नु थाल्यो यहाँ मेरो भाइहरू। ल ल त्यही हो। मनको साइनो जोडे छौ कोसित जोडी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडे छौ कोसित। झोला राखेर दियो भाइ, झोला राखेर।
हिँड्दा हिँड्दा हामी धेरै गलिसकेको छौँ। सो अब चाहिँ यहाँनिर मेरो पानी पोइन्ट बनाएको छौँ। हामी यहाँ बसेर पानी खान्छौँ। भाइहरूले जस मोन्स्टर धेरै बोकेको रहेछ। मैले चाहिँ केही पनि बोकेकिन विडम्बना है यो छ। अनि भाइहरूसँग भेट हुन्छ भन्ने पनि थिएन। सो भाइहरूसँग भेट भयो, रमाइलो भयो। भाइहरू रमाइलो छ नि होइन? या स्पेसल्ली यहाँको लिडर चाहिँ हाम्रो 77 भाइ। हजुर। अनि ऊ छुट्टी पनि जाँदैछ। अनि चिनिराख्नु होला। छुट्टीमा आउँदैछ। अनि हुन्छ, थ्याङ्क यू। मेरो हिरो भाइहरू नेपालमा कोही हुनुहुन्छ भने यहाँनिर भाइहरू चाहिँ सिङ्गल हो सबैजना। अनि भन्नु होला भाइहरू उता 43 भाइ, अर्को भाइ यता देखाइदिउँ। रोज्न सक्नुहुन्छ है, आफ्नो नाम पनि भन्न सक्नुहुन्छ यदि कोही इच्छुक हुनुहुन्छ भने। अनि अरू कोही छ? अरू केही छ मेसेज? अरू त अब के गर्ने, अब यस्तो झिल्के लाउरेहरू अब सिङ्गल छ। अब दुःखको कुरा बुझीले भने जस्तै विडम्बनाको कुरा के गर्ने। यसरी नै अब आज चाहिँ हाम्रो इन्टेन्सन चाहिँ जस्ट फरेस्ट बाथिङको लागि थियो स्पेसल्ली। सो ठ्याक्कै हाम्रो गुरुजीलाई पनि भेट भयो। सो आज चाहिँ एकदम रमाइलो भइरहेको छ गुरुजी। कलाकारको कला हेर्दा छिजी बच्चा बुच्चीहरू डुबाएको निकी राज गर्ने नीति कुरा हेर बिगी जन्म पुतुवा चुबाकेरो कसमा पुरै जारो आका तेरो छापमा बोलायो ने हराएको छोट हेर्न बोला डरायो ने हराएको छोट दुसा छोटी करायो ने मान्छे ने हरायो भन्न खोज्छ खरायो पाइला बनि कचुवा गति गरिस बाबु तैले माइला चालो Yes. ल अहिले हाम्रो भाइहरू रमाइलो गरिरहेको छ यहाँनिर। सो हामी जहाँसुकै भए पनि मन त मेरो नेपाली हो भन्ने जस्तो आफ्नो गीत सङ्गीतलाई माया गरिरहेको अवस्था छ यहाँनिर। अनि माया गर्नु पनि पर्छ, हाम्रो मन नेपाली हो। विश्वको जुनै कुनामा रहे पनि। अहिले हामी चाहिँ सिङ्गापुरमा छौँ। ल अब तीनजना चाहिँ नेपालको कान्छ नेपाल होइन जानुपर्छ है लटोले हो। अहिले चाहिँ अघि मैले भने ठाउँमा आइपुगिसकेको छ। सो यो चाहिँ हाम्रो एन्डिङ पोइन्ट हो भने अब हामी यहाँबाट चाहिँ घरतिर प्रस्थान हुन्छौँ। अहिले चाहिँ 12 बजिसकेको छ अनि अलमोस्ट हामी चाहिँ 3 घन्टा प्लस हिँड्यौँ। एक्चुअली हामी रनिङ गरेर आयौँ भने चाहिँ अराउन्ड 11 km रहेछ। सो यो चाहिँ हामीलाई 1 घन्टा प्लस लाग्छ बिस्तारै कुद्यो भने। सो अब चाहिँ हामी यहाँबाट
डाइरेक्ट घर लाग्ने छ। फाइनली हामी चाहिँ अहिले फ्रेस भएर घरतिर लागेको छौँ। सो मेरो भाइहरू पनि सबैले लुगाहरू फेरिसकेको छ। अनि भाइहरू केही छ भन्नुपर्ने? अब त्यस किसिमको एउटा लामो समयपछि चाहिँ अब एउटा रिफ्रेस भयो भनौँ न। अनि अब यस्तो खालको एक्टिभिटीहरूले चाहिँ जीवनमा चाहिँ पोजिटिभ भाइब्सहरू आउँछ पक्कै पनि भन्ने आशा गरेको छु होइन। अलराइट, ल हाम्रो सिनियर गुरुजीले अघि नै भन्नु भइसक्यो होइन। र थ्याङ्क यू सबैजनालाई आजको यो भिडियो हेरिदिनु हुने महानुभावहरूलाई। अनि यसरी नै हामी फेरि आउँदै गर्छौँ र यसरी नै नयाँ नयाँ भिडियोहरू निकाल्दै हजुरहरूलाई इन्जोय गर्नको लागि एकदम उत्सुकता छौँ भन्ने